हेलो गाइज, फेरि पनि हामी उपस्थित भइसकेका छौँ लाइभ क्विज लिएर। आज हाम्रो क्विजको अलिकति रुल्स चाहिँ थोरै फरक राखिएको छ। हाम्रो अस्तिको क्विजमा टाइम थिएन भने आजको क्विजमा चाहिँ टाइम चाहिँ निश्चित टाइम हुनेछ है। हामी दुई वाच 4 वाच वाचिङ बढिरहेको छ। अलिकति धेरै साथीहरू जम्मा भएपछि हामी गेम सुरु गर्नेछौँ। आज चाहिँ 30 सेकेन्ड टाइम हुनेछ है। एउटा क्वेसनलाई 30 सेकेन्ड टाइम हुनेछ भने दुईवटा क्वेसन मिलाउनु हुनेलाई हामीले 10 रुपियाँ रिचार्ज दिनेछौँ र त्योभन्दा बढी मिलाउनु हुने मध्ये मिलाउँदै जानु हुनेलाई प्राइज मलाई है। अरे कृष्ण भुषाल, कृष्ण भुषालजी भइहाल्छ। प्राइज जसले मिलाउनुहुन्छ त्यसरी लानुहुन्छ है। प्राइज चाहिँ अब जस धेरै थोरै भन्दा नि प्राइज चाहिँ सानो ठुलो हुँदैन। जस रमाइलो गरौँ ज्ञान बाँडौँ भन्ने हिसाबले चाहिँ खेल्न लागेको हो। कृपया सबैजनाले सेयर गरिदिनु होला है। जो हेर्नुहुन्छ सबैले सेयर गरिदिनु होला। अनि आज चाहिँ हामीले 15वटा क्वेसन लिएर आएका छौँ। 15वटा क्वेसन मध्ये सबैजनाले सेयर गरौँ है, सेयर गरौँ। हामी यति बेला लाइभ क्विज लिएर आएका छौँ। क्विजमा चाहिँ अब 15वटा क्वेसन हुन्छ। आज चाहिँ 15वटा मध्ये दुईवटा क्वेसन मिलाउनु हुनेले रु 10 बराबरको रिचार्ज पाउनुहुनेछ र 5वटा भन्दा बढी प्रश्नको सही जवाब दिन सफल हुनुहुने मध्ये सबैभन्दा बढी जसले मिलाउनुहुन्छ 5वटा भन्दा बढी मिलाउनु पर्यो। बढी मिलाउन सफल हुनुहुनेलाई रु 50 को चाहिँ हामीले रिचार्जको व्यवस्था गर्नेछौँ। र यस गेममा चाहिँ उपस्थित भएर कार्यक्रम सेयर र कमेन्ट गर्नुहुने मध्येबाट चाहिँ एकजनालाई गोलापर्थाबाट रु 50 को पुरस्कारको व्यवस्था गरेका छौँ। त्यसैले सबैजनाले सेयर गरिदिनु होला। बल्ल 6 जनाले हेर्दै हुनुहुन्छ। अब जस हामी कम्तीमा नि 50 वाचिङ भएपछि गेम सुरु गर्ने हो कि भन्ने सोचिरहेको छौँ। त्यसैले सकेसम्म छिटो चाहिँ गरिदिनु होला है। छिटो सेयर गरिदिनु होला है सबैले। कृष्ण भुषालजीले भन्नुभएको छ प्राइज मलाई है भन्नुभएको छ। ठिकै छ। अहिलेसम्म 12 जनाले हेर्नुभएको छ। सबैजनाले सेयर गर्नु होला, सेयर गर्नु होला। आज सेयर गर्नुहुने मध्ये एकजनाले चाहिँ हामीले प्राइजको व्यवस्था गरेका छौँ। एक मिनट। थोरै अलिकति यहाँ सिस्टम मिलिरहेको छैन। त्यसैले हामीले त्यसलाई मिलाउने प्रक्रियामा छौँ। खै भ्युज चाहिँ जम्मा 7 मात्रै आएको छ अहिलेसम्म। सबैजनाले सेयर गरिदिनु होला है।
कृष्ण भुषाल सेयर गरौँ है, सेयर गरौँ, सबैले सेयर गरौँ। कसले हेर्नुभएको छ भाउजूले नि सेयर गरिदिनु है। पुनम पाण्डे भाउजू सेयर गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला। सेयर गर्नुहुने मध्ये, सेयर र कमेन्ट गर्नुहुने मध्ये एकजनाले चाहिँ आज हामी गोलापर्थाबाट विशेष पुरस्कारको व्यवस्था गरेका छौँ र आजको स्पोन्सर हुनुहुन्छ मेनुका कार्कीज्यू हुनुहुन्छ चितवनबाट। सबैजनाले सेयर गरिदिनु होला। हामी अब छिटो नै एकदमै छिटो गेम खेल्नेछौँ, तर यहाँ सेयर चाहिँ आएन, अलिकति सेयर पनि भएको छैन। वाचिङ पनि अलिकति बढेपछि सुरु गर्ने हो कि भनेर हो। सबैजनाले सेयर गर्नु होला है। म्यासेज चाहिँ गर्नुभएको छ, म्यासेज र कल चाहिँ नगरिदिनु होला मेसेन्जरमा। यति बेला चाहिँ यो कार्यक्रम चलिरहेको बेला है, कसैले पनि नगरिदिनु होला, कृपया सेयर गरिदिनु होला। त्यसपछि ल सेयर गरौँ सबैले। अब हामी गेम एकदमै छिटो सुरु गर्नेछौँ। आजको चाहिँ अलिकति फरक छ सिस्टम, रुल्स चाहिँ आजको अस्तिको भन्दा अलिकति फरक गराएका छौँ। सेयर गर्नुहुने मध्ये एकजनाले चाहिँ ₹50 बराबरको रिचार्ज प्राप्त गर्न सक्नुहुनेछ। त्यो चाहिँ हामीले गोलापर्थाबाट चाहिँ नाम छान्नेछौँ र ₹50 को क्वेसन भन्नु न भनेर आएको छ। क्वेसन चाहिँ म भन्छु है, सबैलाई भन्छु मैले। क्वेसन रेडी छ। अब तपाईँहरू सेयर गरिदिनुहोस्। सेयर गरेर भ्याएपछि अलिकति हामी साथीहरू चाहिँ धेरै भएर खेल्दा चाहिँ रमाइलो हुने भएकोले अलिकति धेरै भएपछि खेलौँ कि भनेर चाहिँ एकछिन रोकेको हो। सबैजनाले सेयर गर्नु होला। अब हामी छिटो नै सुरु गर्दैछौँ। तिमीले गर, मैले त गरिसकेँ भनेको छ है यो। ल ठिकै छ सबैले गरौँ है, सबैले गरौँ। क्वेसन खै के क्वेसन आउँछ। अब सेयर गर्नु न, सेयर गरेर अलिकति धेरै मान्छे भएपछि मजा आउँछ नि त खेल्न। कम्पिटिसन भएको बल्ल मजा आउँछ नि त खेल्न। सबैजना को चाहिँ जान्ने होइन, कसलाई चाहिँ धेरै कुरा थाहा छ भन्ने कुरा हुन्छ, रमाइलो हुन्छ। एउटा रमाइलो गर्नको लागि चाहिँ अब यति बेला लाइभ आएको छु म। सेयर गरौँ सबैजनाले, सेयर गरेर त्यसपछि सेयर गरेर भ्याउने बित्तिकै अलि धेरै वाचिङ भएपछि सुरु गर्नेछौँ। र आजको गेमको रुल्स के छ भन्दा एउटा क्वेसनको लागि समय चाहिँ 30 सेकेन्ड मात्रै हुनेछ, जसमध्ये तपाईँहरूले 30 सेकेन्डभित्र सही जवाब दिइसक्नुपर्नेछ र सबैभन्दा फर्स्टमा दिनुहुनेको 5 पोइन्ट जोडिनेछ र 10 पोइन्ट जसले प्राप्त गर्न सफल हुनुहुनेछ उहाँले पाउनुहुन्छ ₹10 को रिचार्ज र साथै 10 पोइन्ट पछि जति थप प्लस हुँदै जान्छ त्यति नै रिचार्ज प्राप्त गर्नुहुनेछ। र अन्तिममा 5 वटा भन्दा भने यानि कि 25 पोइन्ट भन्दा बढी प्राप्त गर्नुहुने मध्ये एकजनाले चाहिँ हामीले सबैभन्दा धेरै पोइन्ट प्राप्त गर्नुहुनेलाई ₹50 को रिचार्जको व्यवस्था गर्नेछौँ। त्यसैले गर्दा सबैजनाले सेयर गरिदिनु होला। सेयर गर्नुहुने मध्ये पनि रिचार्ज पाउन सक्नुहुनेछ ₹50 को। एन्सर हो मलाई थाहा छैन रे, क्वेसन नै आएको छैन। एन्सर कहाँबाट थाहा हुनु भने आउँछ। अब क्वेसन आउँछ। ल क्वेसन अब हामी छिटै नै सुरु गर्नेछौँ। ल पहिलो क्वेसन राखौँ है त, अब ढिला नगरिकन। अस्तिको जस्तो छैन र आज अलिकति चाहिँ त्यस्तो होइन, अस्तिको जस्तै हो। अलिकति चाहिँ चेन्ज के छ भन्दा सेयर गर्ने प्लस कमेन्ट गर्नुहुने मध्येबाट गोलापर्थाबाट एकजनालाई ₹50 को रिचार्ज कार्डको व्यवस्था गरेका छौँ र साथै अर्को चाहिँ 25 पोइन्ट भन्दा बढी जम्मा गर्न सफल हुनुहुने अथवा 5 वटा क्वेसन मिलाउन सफल हुनुहुने
अथवा त्योभन्दा बढी मिलाउनु हुने जो हुनुहुन्छ सबैभन्दा धेरै मिलाउने हुनेलाई चाहिँ हामीले रु 50 को रिचार्ज कार्डको व्यवस्था गरेका छौँ। त्यो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है। आज चाहिँ अरू सिस्टम सबै त्यही हो। अनि 10 पोइन्ट भन्दा माथि जति जम्मा गर्नुहुन्छ त्यति नै रिचार्ज आउँछ है। 15 जस्तो 3टा क्वेसन मिलाउनु भयो भने तपाईँको 15 पोइन्ट हुन्छ, 15 रुपियाँ पाउनुहुन्छ। 4वटा मिलाउनु भयो भने 20 पोइन्ट हुन्छ, 20 रुपियाँ प्राप्त गर्नुहुन्छ। त्यस्तै गरेर अब जति थप्दै जानुहुन्छ त्यति नै रिचार्ज पनि थपिँदै जाने हो। र आजको स्पोन्सर हुनुहुन्छ हाम्रो मेनुका कार्कीजी हुनुहुन्छ चितवनबाट। त्यसैले अब एकदमै छिटो सेयर गर्नुहोस्। सेयर गरेपछि अब क्वेसन खै के भन्नुभएको छ। ल एउटा क्वेसन राखिहालौँ यहाँहरू समक्ष। ल क्वेसन नम्बर 1 है। सबैजना रेडी हुनुहुन्छ नि होइन? क्वेसन नम्बर 1 को लागि हामीले क्वेसन राख्नेछौँ अब छिटो नै। अब एउटा क्वेसन नम्बर 1 है। अभिषेक रेडी हो हाम्रो। मलाई अब प्राविधिकमा साथ दिइरहनु भएको छ अभिषेक चापाकै मेरो भाइ हो। अब चाहिँ हामी रेडी भइसकेका छौँ क्वेसन नम्बर 1 को लागि है। क्वेसन नम्बर 1 चाहिँ रहेको छ नेपालमा सबैभन्दा पहिला खुलेको निकुञ्ज कुन हो? नेपालमा सबैभन्दा पहिला खुलेको निकुञ्ज कुन हो? अब टाइम सुरु हुन्छ तपाईँहरूको। टाइम हेर कसले सही जवाब दिन सक्नुहुन्छ? नेपालमा सबैभन्दा पहिला खुलेको राष्ट्रिय निकुञ्ज कुन हो? सही जवाब सबैभन्दा फर्स्टमा कसले दिन सक्नुहुन्छ हेरौँ। टाइम अप भएको छ। टाइम अप भइसक्यो है। टाइम अप भइसक्यो। कसले दिनुभयो सही जवाब? 1 नम्बर प्रश्नको सही जवाब चाहिँ कसैले पनि दिन सक्नु भएन है। एउटा आएको छ, अलिकति ढिला आयो नि त। अनि मैले टाइम सुरु भन्नु टाइम सुरु भइहाल्छ है। त्यस्तो हुँदैन के हुनु। मैले भन्नु बित्तिकै टाइम सुरु हुन्छ है। चितवन राष्ट्रिय निकुञ्ज भन्ने जवाब चाहिँ आएको छ है एकजनाको। तर टाइम अफ भइसकेपछि आएको छ उहाँको जवाब। सबैजनाले सेयर गर्नु होला है। सेयर गर्नु होला। रामचन्द्र पौडेलजीले चाहिँ मलाई म्यासेज गर्नुभएको छ कि के हो? म्यासेज कमेन्ट नै है। ठिकै छ, केही छैन। हामीले हेरौँ अब पहिला टाइमभित्रै आएको छ भने हामी हेर्छौँ पक्कै पनि न्यू कमेन्ट्स। ल ठिकै छ। एकजनाले मात्र कमेन्ट गर्नुभएको छ। सिर्जना भण्डारीले कमेन्ट गर्नुभएको छ। ठिकै छ, उहाँको एन्सर सही छ। उहाँले चाहिँ 5 पोइन्ट पाइसक्नु भयो। 5 पोइन्ट हाम्रो उहाँको खातामा चाहिँ अब टिप्नुहुनेछ साथीले। यसै गरी अब हामी दोस्रो प्रश्न पनि अब ढिला नगरिकन सोध्न जाँदैछौँ। कृपया सबैजनाले सेयर गर्नुहोला। सिर्जना भण्डारीजीलाई धेरै धेरै बधाई छ। कृपया सेयर पनि गरिदिनु होला कार्यक्रमलाई। हामीले पहिलो प्रश्न राखेका थियौँ नेपालमा सबैभन्दा पहिला खुलेको राष्ट्रिय निकुञ्ज कुन हो भनेर। यसको सही जवाब आइसकेको छ। प्रश्न गरौँ न अर्को भन्नुभएको छ। हुन्छ गर्छौँ। पहिला सेयर गरिदिनु है। सेयर गरिदिनु होला। कसले सेयर गर्नुभएको छ हामीले हेर्नेछौँ। अम्बिका चापागाईज्यूले सेयर गर्नुभएको छ। ठिकै छ, उहाँ मसँगै हुनुहुन्छ। केन्द्रित ल ठिकै छ। प्रश्न अर्को गर्छौँ। सेयर गरिदिनु होला है। सेयर गर्नु भएन भने चाहिँ अलिकति मजा आउँदैन नि त खेल्न। धेरैजना भयो भने बल्ल मजा आउँछ। ठिकै छ, सबैजना सेयर गर्नुहोस्। सबैजना सेयर गर्नुहोस्। अब
पहिलो प्रश्नको सही जवाफ दिनुभएको छ सृजना भण्डारीज्यूले। र अब हामी ढिला नगरिकनै दोस्रो प्रश्न पनि यहाँहरू समक्ष राख्नेछौँ। रामचन्द्र पौडेलज्यूले कमेन्ट गर्नुभएको छ, कृपया सेयर पनि गरिदिनु होला है। रामचन्द्र पौडेलज्यू सेयर गरिदिनु होला, र यसै गरी आजको हाम्रो स्पोन्सर हुनुहुन्छ मेनुका कार्कीज्यू चितवनबाट हुनुहुन्छ। र आजको चाहिँ रुल्स चाहिँ कस्तो छ भन्दा हामीसँग टोटल 15वटा प्रश्न छ। 15वटा मध्ये 2टा प्रश्न कम्तीमा पनि मिलाउनु पर्ने हुन्छ रिचार्ज जित्नको लागि। तपाईँहरूले रिचार्ज 2टा प्रश्नको सही जवाब दिन सफल हुनुभयो भने रु 10 को रिचार्ज प्राप्त गर्नुहुनेछ। साथै त्योभन्दा बढी जति तपाईँले सही जवाब दिन सक्नुहुनेछ सबैभन्दा छिटो त्यति नै रिचार्ज जित्न सक्नुहुनेछ। सन्तोष नेपानी इज वाचिङ भन्नुभएको छ। ल सन्तोष नेपानीज्यू सेयर गरिदिनु पर्यो है, सेयर गरिदिनु पर्यो। अभिषेक सेयर गरौँ है, सबैजनाले सेयर गरौँ। अलिकति हाम्रो पूर्व तयारी चाहिँ राम्रोसँग नगरेको कारणले थोरै समस्या आइरहेको छ बिचबिचमा, त्यसको लागि सरी भन्न चाहन्छु। ठिकै छ, हामी गेमलाई कन्टिन्यू गर्छौँ है, गेम चाहिँ रोकिन्न। अब सबैजनाले सेयर गर्नु होला। अलिकति पूर्व तयारीको कमीले गर्दा हाम्रो बिचबिचमा समस्या आइरहेको छ। त्यसैले गर्दा चाहिँ अलिकति सेयर चाहिँ कम भएको छ है। सेयर गरौँ, सबैजनाले सेयर गरिदिनु होला। सेयर गरिरहेको छु है भन्नुभएको छ, धन्यवाद, धेरै धेरै धन्यवाद छ। अरू सबै जतिजनाले हेर्नु भएको छ सबैजनाले सेयर गरिदिनु होला। र हामी अब ढिलो नगरिकन एकदमै सजिलो प्रश्न राख्दैछौँ, दोस्रो प्रश्न राख्दैछौँ। पहिलो प्रश्नको सही जवाब दिनुभएको थियो सृजना भण्डारीज्यूले, उहाँको खातामा 5 पोइन्ट आइसकेको छ। र अब दोस्रो प्रश्न हामी ढिला नगरिकन राख्दैछौँ। सबैजनाले सेयर नगर्नु भएकोले सेयर गरिदिनु होला। दोस्रो प्रश्न तपाईँहरूलाई अब म एकदमै छिटो राख्नेछु। एकदमै सजिलो प्रश्न रहेको छ है, एकदमै सजिलो प्रश्न रहेको छ। अनि टाइमिङको लागि रेडी गर्नु होला। ल ठिकै छ। अनि अब म दोस्रो प्रश्न चाहिँ तपाईँहरू समक्ष राख्न गइरहेको छु। दोस्रो प्रश्न यस प्रकार रहेको छ है। विश्वको सबैभन्दा ठुलो नदी कुन हो? विश्वको सबैभन्दा ठुलो नदी कुन हो? विश्वको सबैभन्दा ठुलो नदी कुन हो? टाइम सुरु हुन्छ। विश्वको सबैभन्दा ठुलो नदी कुन हो? एकजनाले एन्सर दिइसक्नु भएको छ, हेरौँ। विश्वको सबैभन्दा ठुलो नदी सोधिरहेका छौँ तपाईँहरूलाई। विश्वको सबैभन्दा ठुलो नदी एन्सर दिँदै गर्नु होला है। अब 30 सेकेन्ड टाइम अफ भइसकेको छ। कतिजनाले सही जवाब दिनुभयो हामीले हेर्नेछौँ है। 30 सेकेन्ड टाइम अफ भइसक्यो है। के यस्तो हाम्रो चाहिँ विश्वको सबैभन्दा ठुलो नदी कुन हो भनेर हामीले प्रश्न राखेका थियौँ, जसमध्ये सही जवाब दिनुभएको छ फेरि पनि सृजना भण्डारीज्यूले। धेरै धेरै बधाई छ उहाँलाई। उहाँले 10 पोइन्ट प्राप्त गरिसक्नु भयो है। 10 पोइन्ट प्राप्त गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र सबैले सेयर गर्नुभएको छैन भने सबैजनाले सेयर गरिदिनु होला। र सेयर गर्नुहुने र कमेन्ट गर्नुहुने मध्ये पनि गोलाप्रथाबाट अन्तिममा रु 50 बराबरको रु 50 को रिचार्ज चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले सबैजनाले सेयर गरिदिनु होला है। गेमलाई अलिकति रमाइलो बनाऊ, सेयर गर्नुभयो भने धेरैसँग पुग्छ र अलिकति रमाइलो हुने भएकोले सबैजनाले सेयर गरिदिनु होला।
सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्। हामीले 2टा प्रश्न राखिसकेका छौँ। हिमाल पङ्गेनी अमेजन, ओ माई गड, मैले भनेको भन्नुभएको छ परवेश रिमाल सुरुमै अलिकति हजुरको थोरै ढिला आएको छ, मैले हेरिरहेको छु है, थोरै टाइमिङ चाहिँ तलमाथि भएको छ, थोरै टाइमिङले गर्दा तपाईँ चाहिँ थोरै पछाडि आएको थियो तपाईँको एन्सर। ठिकै छ, अर्को प्रश्नमा चाहिँ तपाईँले प्रयास गर्नु होला, सही जवाब दिनुभएको छ, तै पनि अर्को प्रश्नको लागि चाहिँ अर्को प्रश्नमा राम्रो गर्न सक्नुहुनेछ तपाईँले पक्कै पनि। आजको चाहिँ हाम्रो 5वटा भन्दा बढी प्रश्न मिलाउन सफल हुनुहुने वा त्योभन्दा बढी मिलाउन हुनुहुने मध्ये सबैभन्दा बढी जसले मिलाउन सक्नुहुन्छ उहाँले चाहिँ पाउनुहुनेछ रु 50 को रिचार्ज कार्ड, साथै त्यो जति पोइन्ट उहाँले प्राप्त गर्नुहुन्छ त्यो पनि पाउनुहुनेछ रिचार्ज। जस्तो तपाईँले 25 पोइन्ट ल्याउनु भयो भने 5वटा क्वेसन मिलाउन सफल हुनुभयो र तपाईँको सबैभन्दा धेरै पनि छ भने तपाईँले 25 पोइन्ट बराबर 25 रुपियाँ र 50 रुपियाँ छुट्टै पाउनुहुन्छ, 75 रुपियाँ पाउनुहुन्छ तपाईँले। तर सेयर गरेको हुनुपर्छ है, कार्यक्रमलाई सेयर चाहिँ गर्नु होला अनिवार्य रूपमा। अब हामी ढिला नगरिकन तेस्रो प्रश्न राख्न गइरहेका छौँ है। सबैजना रेडी हुनुहुन्छ नि हैन? कमेन्ट गर्नुहोस् त, सबैजना रेडी हुनुहुन्छ? खै त मलाई भनेको छ सुरज तिवारी दाइले हो। सुरज तिवारी दाइ के खै त के दिनु तपाईँलाई? अब सेयर गरिदिनुहोस् है दाइ, त्यही अरू के भनौँ र। रेडी ल, रेडी भन्नुभएको छ। हुँदैन राजा भन्नुभएको छ, कसले हो? वर्ल्डिङको वाइफाई को यही त भर हुँदैन भन्नुभएको छ। सही हो, वर्ल्डिङको वाइफाई अलिकति त्यस्तै समस्या देखिरहेको छ। सबैजनाले सेयर गरिदिनु होला। हामीले अहिलेसम्म जम्मा 2टा प्रश्न मात्र राखेका छौँ, अझै हामीसँग 13वटा प्रश्न रहेको छ र हामी अब ढिला नगरिकनै तपाईँलाई तेस्रो प्रश्न राख्न गइरहेका छौँ। र आज यसको साथसाथै योभन्दा पहिला स्पोन्सरको नाम लिनुपर्ने हुन्छ। आजको स्पोन्सर हुनुहुन्छ मेनुका कार्कीजी हुनुहुन्छ चितवनबाट। उहाँले चाहिँ सम्पूर्ण रिचार्जको व्यवस्था चाहिँ गर्नुहुने भएको छ। तसर्थ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र ढिला नगरिकन तेस्रो प्रश्न चाहिँ तपाईँहरू समक्ष राख्न गइरहेको छु है। तेस्रो प्रश्न तपाईँहरूको सामु यस प्रकार रहेको छ। सन् 2014 को फुटबल विश्वकप कुन देशमा भएको थियो? सन् 2014 को विश्वकप फुटबल कुन देशमा भएको थियो? तपाईँहरूको टाइम सुरु हुन्छ अब है। हेरौँ कसले मिलाउनुहुन्छ। सन् 2014 को विश्वकप फुटबल चाहिँ कुन देशमा भएको थियो? सन् 2014 को विश्वकप फुटबल कुन देशमा भएको थियो? सन् 2014 को विश्वकप फुटबल कुन देशमा भएको थियो? टाइम अफ भइसकेको छ र हामीलाई चाहिँ अब सही जवाब आइसकेको छ। एउटा हेर्नु गर्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ, अझै पनि गर्दै हुनुहुन्छ, तर अलिकति ढिला गर्नुभएको छ है। ठिकै छ, केही छैन। हाम्रो चाहिँ कसले फर्स्टमा गर्नुभयो 3-4 जनाको आएको छ टाइममा, र फर्स्टमा कसको आयो म हेर्न भनिरहेको छु। ल फेरि पनि सिर्जना भण्डारीज्यूले चाहिँ फर्स्टमा सबभन्दा फर्स्टमा जवाब दिन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। यसको साथै उहाँको कति पोइन्ट भयो? 3 पोइन्ट यानि कि 3टा एन्सर मिलाइसक्नु भएको छ। उहाँले 15 रुपियाँ चाहिँ प्राप्त गर्नुभएको छ। उहाँले धेरै धेरै बधाई दिन चाहन्छु। र सबैजनाले सेयर गरिदिनु होला है। जसले हेर्नु भएको छ सबैजनाले सेयर गरिदिनु होला। अब हाम्रो चाहिँ आजको नियम के छ भन्दा एउटा प्रश्नको सही जवाब दिन सफल हुनुभयो भने तपाईँको खातामा 5 पोइन्ट जोडिन्छ, र 2टा प्रश्नको सही जवाब दिन सफल हुनुभयो भने तपाईँको खातामा 10 पोइन्ट जोडिन्छ, र त्यसका साथै तपाईँले 10 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ। र साथै अन्तिममा चाहिँ सबैभन्दा धेरै प्रश्नको सही जवाब दिनुहुने तर 5वटा भन्दा बढी मिलाएको हुनुपर्नेछ।
त्योभन्दा बढी मिलाएर सही धेरै प्रश्नको सही जवाब दिनुहुनेले चाहिँ प्राप्त गर्नुहुन्छ रु 50 को रिचार्ज कार्ड र साथै प्रोग्रामलाई सेयर र कमेन्ट गर्नुहुने मध्येबाट गोला प्रथाद्वारा एकजनाले चाहिँ प्राप्त गर्नुहुनेछ 50 को रिचार्ज कार्ड है। त्यसैले सबैजनाले सेयर गरिदिनु होला। नेट स्लो भएर नेट स्लो चाहिँ हुन्छ है, एकदमै नेट स्लो हुन्छ। नेट चाहिँ स्लो यस्तै छ, होल्डिङ मात्रै होइन, यो हाम्रोतिर चाहिँ सबै नेट त्यस्तै खतमी छ झन्। बरु अरू एरियामा अलि राम्रो होला होइन, ठिकै छ, केही छैन। अब हामी तेस्रो प्रश्न राखिसकेछौँ र तेस्रो 3टा प्रश्न चाहिँ सही जवाब एकजनाले मात्रै दिनुभएको छ, एकैजनाले दिनुभएको छ र सायद उहाँको नेट चाहिँ अलिकति फास्ट हुनुपर्छ यसको अर्थमा। र अब हामी ढिलो नगरिकन अर्को प्रश्न सोध्दैछौँ है। के भने स्ट्रिम नै स्लो भइरहेको छ, यता त रिफ्रेस गर्नुहोस् माया उपाध्यायज्यू, रिफ्रेस गर्नुहोस्, अलि चाँडो आउँछ होला। परेश रिमाल यता हेर्नु, पकेट वाइफाई हो 5G चलिरहेको छ त यहाँ भन्नुभएको छ। ओहो, पकेट वाइफाई हो, त्यही पनि स्लो चलिरहेको छ कि कसो तपाईँको? स्लो नचल्नु पर्ने हो होइन, मेरो फास्ट छ, मैले सुरुमै भनेको थिएँ हेर्न नजानेर होइन, त्यस्तो होइन, हेर्न नजानेर हुँदैन। हेर्नुहोस्, सबैभन्दा फर्स्टमा आउने बित्तिकै हामीले नाम टिपिरहेकै हुन्छ। मसँग भाइ पनि हुनुहुन्छ मलाई साथ दिने, उहाँले चाहिँ पुरै हेरिराख्नु भएको छ, म पनि यहीँ बसेर हेरिरहेको छु। त्यसैले अब दुईजनाले कन्फर्म गरेर मात्रै भनिरहेको छु मैले कसको फर्स्टमा आएको छ भनेर। र अहिलेसम्म हामी 3टा प्रश्न राखिसक्यौँ। अहिलेसम्म हामी 3टा प्रश्न राख्यौँ र 3टै प्रश्नको सही जवाब दिन सफल एकजना मात्रै हुनुभएको छ, सृजना भण्डारीजी, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब हामी ढिला नगरिकन अर्को चौथो प्रश्न चाहिँ यहाँहरू समक्ष राख्दैछौँ। त्यसैले सबैजनाले सेयर चाहिँ गरिदिनु होला है। होइन त्यस्तो होइन, सबैजनाले सही उत्तर चाहिँ कमेन्ट गर्नुभएको छ, सबैजना नभनौँ, सबैजनाले गर्नुभयो, धेरैजनाले गर्नुभएको छ। तर सबैभन्दा फर्स्टमा चाहिँ उहाँको आइरहेको छ है, सबैभन्दा फर्स्टमा उहाँको आइरहेको छ, अरूको पनि आइरहेको छ सही जवाब। र अब हामी ढिला नगरिकन अर्को प्रश्न राख्नेछौँ। 3टा प्रश्न हाम्रो सकिसकेको छ, अब चौथो प्रश्नमा प्रवेश गर्दैछौँ। सबैजनाले एकदम रेडी भएर बस्नु होला, सबैभन्दा फर्स्टमा उत्तर दिने होला है। र अब हामी ढिला नगरिकन चौथो प्रश्न राख्न गइरहेका छौँ है। विश्वमा सबैभन्दा बढी कुन धर्मका मानिसहरू छन्? विश्वमा सबैभन्दा बढी कुन धर्मका मानिसहरू छन्? टाइम स्टार्ट हुन्छ अब। हेरौँ कसले फर्स्टमा कमेन्ट गर्नुहुन्छ। आइरहेको छ, टाइम सकिसकेको छ। अब यति बेला हेरौँ कसले सही जवाब सबैभन्दा फर्स्टमा दिन सफल हुनुभएको छ। सबैभन्दा फर्स्टमा चाहिँ हामीलाई सही जवाब दिन सफल हुनुभएको छ अभिषेक होइन, माथि हेर्नु छैन, त्यो त हो, तर यहाँ त्यो पनि नेपाली टाइपिङ यहाँ अलिकति अप्ठ्यारो यहाँ हामीले अब अलिकति स्पेलिङ पनि हल्का हेर्नुपर्ने हुन्छ है। उसको ठिक छ कि
यसको चाहिँ सही जवाब दिन सफल हुनुभएको छ प्रवेश रिमालज्यूले। किन भन्दा उहाँभन्दा पहिला चाहिँ हिमाल पङ्गेनीज्यूले दिनुभएको थियो सबैभन्दा फर्स्टमा, तर उहाँको स्पेलिङ मिस्टेक भएकोले हामीले उहाँलाई मान्यता दिन सक्दैनौँ। र सेकेन्डमा क्रिस्चियन लेख्नुभएको छ, क्रिस्चियन लेख्नुपर्छ, क्रिस्चियन चाहिँ हुँदैन है, उहाँको पनि मिस्टेक भएको छ। सुनिल गिरी सम्राटज्यूले गर्नुभएको छ इस्लाम भनेर, त्यो चाहिँ हुँदै होइन। अब त्यसपछि चाहिँ सही जवाब दिन सबैभन्दा फर्स्टमा दिनुभएको छ प्रवेश रिमालज्यूले है, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको खातामा 5 पोइन्ट थपिएको छ। र यति बेला हामीलाई जम्मा हामी 4वटा प्रश्न मात्रै राखेका छौँ। हामीसँग 15वटा प्रश्नहरू छन् टोटल, जसमध्ये 4वटा प्रश्न राखिसक्यौँ र अब हामीसँग 11वटा मात्र प्रश्न रहेको छ। सबैजनाले सेयर गर्नु होला है, सेयर गर्नु होला। सेयरिङ भएन खै कसले सेयर गर्नु भएको छैन। प्रवेश श्रीमालज्यू सेयर गर्नु भएको छैन भने गरिदिनु होला है। अन्तिममा एन्सर मिले पनि फेरि तपाईँले हामीले पुरस्कार चाहिँ प्रदान गर्न चाहिँ असमर्थ हुनेछौँ। त्यसैले गर्दा सेयर चाहिँ अनिवार्य रूपमा गरिदिनु होला। सेयरिङ देखाएको छैन है प्रवेश श्रीमालज्यूकोमा। र अब हामी ढिला नगरिकन अर्को प्रश्न राख्न गइरहेको छ, 5औं प्रश्न। सबैजना रेडी हुनुहुन्छ? रेडी लेख्नुहोस् त ल। सबैजना रेडी हुनुहुन्छ भने सेयर गर्नुहोस्, रेडी लेख्नुहोस्। र आज हामी लाइभ क्विज लिएर आएका छौँ र आजको हाम्रो रुल्स चाहिँ कस्तो छ भन्दा एउटा प्रश्नको सही जवाब सबैभन्दा फर्स्टमा दिनुहुनेले प्राप्त गर्नुहुनेछ 5 पोइन्ट र दुईटा प्रश्नको सही जवाब दिनुहुनेले प्राप्त गर्नुहुनेछ 10 पोइन्ट र तपाईले 10 पोइन्ट प्राप्त गरेपछि मात्रै तपाईले रिचार्ज प्राप्त गर्न सक्नुहुन्छ। 10 पोइन्ट तपाईले प्राप्त गर्नुभयो भने तपाईले रु 10 को रिचार्ज प्राप्त गर्नुहुन्छ र तपाईले जति हो त्योभन्दा बढी जतिवटा प्रश्नको सही जवाब दिन सफल हुनुहुन्छ सबैभन्दा फर्स्टमा तपाईकोमा 5-5 पोइन्ट गर्दै जोडिँदै जानेछ र अन्तिममा सबैभन्दा धेरै मिलाउनु हुने 5 वटा भन्दा बढी प्रश्नको चाहिँ सही जवाब दिन सफल हुनुहुने र त्यो मध्येबाट सबैभन्दा बढी दिनु हुनेलाई चाहिँ हामीले रु 50 को रिचार्जको व्यवस्था गर्नेछौँ। एकजना सबैभन्दा बढी मिलाउनु हुनेलाई र अर्को चाहिँ कमेन्ट र सेयर गर्नुहुने मध्येलाई गोलुवा प्रथाद्वारा हामीले चाहिँ रु 50 को रिचार्जको व्यवस्था गरेका छौँ। त्यसैले सबैजना सेयर चाहिँ गर्नु होला। सेयर चाहिँ अनिवार्य छ। सेयर गर्नु होला, सेयर गर्नु होला सबैजनाले। ल र हामी अब ढिला नगरिकनै अर्को प्रश्नतर्फ जाँदैछौँ है। सबैजना रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ नि हैन? ल रेडी भन्नुभएको छ दुईजनाले। ल ठिकै छ, हामी सुरु गरिहालौँ। सेयर पनि गर्नु होला, सुनिल गिरीजी र मदन चौहानजी सेयर पनि गर्नु होला। र अब हाम्रो प्रश्न रहेको छ, 5औं प्रश्न रहेको छ। सबैभन्दा एकदमै सजिलो प्रश्न रहेको छ। अमेरिकाको राजधानीको नाम के हो? अमेरिकाको राजधानीको नाम के हो? टाइम सुरु हुन्छ अब। टाइम अफ भइसकेको छ साथीहरू यति बेला। ल ठिकै छ। अब यहाँ कमेन्ट गर्नुभएको छ, धेरैजनाले गर्नुभएको छ। कसले मिलाउनु भएको छ हामी चेक गर्छौँ है त। तपाईँहरूको एन्सर चेक गर्नेछौँ र जसले सही जवाब सबैभन्दा फर्स्टमा दिनुहुन्छ उहाँको खातामा जोडिनेछ 5 पोइन्ट है। तपाईँले 10 पोइन्ट बराबर 10 रुपियाँ प्राप्त गर्नुहुनेछ र त्योभन्दा बढी चाहिँ जति चाहिँ पोइन्ट जम्मा गर्न सफल हुनुहुनेछ त्यति नै हामीले चाहिँ तपाईँहरूलाई एउटा प्रश्न बराबर 5 रुपियाँको दरले हामीले रिचार्ज तपाईँलाई थप्दै जानेछौँ र अन्तिममा सबैभन्दा बढी मिलाउनु हुने तर 5 वटा भन्दा बढी मिलाएको हुनुपर्नेछ। अन्तिममा सबैभन्दा बढी मिलाउनु हुनेले चाहिँ प्राप्त गर्नुहुनेछ रु 50 को रिचार्ज कार्ड र त्यसमध्ये सेयर गर्नुहुने मध्ये
सेयर गर्नुहुने मध्ये एकजनाले चाहिँ सेयर गर्नुहुने मध्ये एकजनाले गोला प्रथाद्वारा रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ रु 50 को। त्यसैले सबैजनाले सेयर गर्नुहोला, सेयर गर्न कन्जुसाइ नगरिदिनु होला। जति धेरै भयो त्यति रमाइलो हुनेछ गेम हाम्रो है। सबैजनाले सेयर गर्नु होला। अहिले सेयरिङ पनि आइरहेको छ। हामीले टिपिरहेका छौँ है। सेयरिङ कसले गर्नुभएको छ, सबै टिपिरहेका छौँ। उहाँहरू मध्ये सबै गोला प्रथाद्वारा एकजना चाहिँ विजेता हुनुहुनेछ। विजेताले पाउनुहुन्छ रु 50 को रिचार्ज कार्ड र सबैभन्दा बढी प्रश्नको सही जवाब दिन सफल हुनुहुने ले चाहिँ प्राप्त गर्नुहुनेछ रु 50 को रिचार्ज कार्ड। र त्यसै गरी प्रत्येक प्रश्नको 5 पोइन्ट हुनेछ र 10 पोइन्ट भन्दा बढी जम्मा गर्न सफल हुनुहुनेले पाउनुहुनेछ 10 पोइन्ट प्राप्त गर्नुभयो भने 10 रुपैयाँ प्राप्त गर्नुहुनेछ। र त्यसका साथै अझै बढी प्राप्त गर्नुभयो भने चाहिँ अझै बढी नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ है। त्यसैले सबैजना सेयर चाहिँ अनिवार्य छ, सेयर गरिदिनु होला। र हामी अब ढिला नगरिकन छैटौँ प्रश्न तपाईँहरूसम्म राख्दैछौँ। र विनर यानि कि सबैभन्दा बढी प्रश्नको सही जवाबले चाहिँ पाउनुहुन्छ। अब हामी चाहिँ ढिला नगरिकन कसले चाहिँ सही जवाब दिनुभयो त्यो हेर्नेछौँ है। पहिला सुरुमा हामीले 5औं प्रश्न राखेका थियौँ। अमेरिकाको राजधानीको नाम के हो भनेर प्रश्न राखेका थियौँ। र हामी अब ढिला नगरिकन कसले मिलाउनु भयो त्यो चाहिँ चेक गर्दैछौँ है। ठिकै छ त, ठिक छ छैन। र 5औं प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ सुनिल गिरी सम्राटज्यू। धेरै धेरै बधाई छ उहाँलाई। उहाँले आफ्नो खातामा 5 पोइन्ट जम्मा गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ। र उहाँले 5 पोइन्ट प्राप्त गर्नुभएको छ र अझै 5 पोइन्ट प्राप्त गर्नुभयो भने उहाँले जित्नुहुनेछ रु 10 को रिचार्ज। र साथै आजको यस कार्यक्रममा सबैभन्दा बढी मिलाउनु पर्ने हुनेछ र 5वटा प्रश्नभन्दा बढीको चाहिँ सही जवाब दिन सफल हुनुपर्नेछ है। उहाँले चाहिँ यदि दिन सफल हुनुभयो भने सबैभन्दा बढी मिलाउनु हुनेले पाउनुहुनेछ रु 50 को रिचार्ज। र सेयर र कमेन्ट गर्नुहुने मध्ये एकजनाले प्राप्त गर्नुहुनेछ 50 को रिचार्ज है। त्यसैले सबैजना सेयर गरिदिनु होला। र अब हामी ढिला नगरिकन गेम सुरु फेरि अर्को प्रश्न चाहिँ राख्न गइरहेका छौँ। र आजको स्पोन्सर हुनुहुन्छ है। आजको सबै स्पोन्सर हुनुहुन्छ हाम्रो मेनुका कार्कीज्यू हुनुहुन्छ चितवनबाट। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी ढिला नगरिकन अर्को गेम चाहिँ सुरु गर्न गइरहेका छौँ। छैटौँ प्रश्न रहेको छ। अब हामी ढिला नगरिकन राख्दैछौँ। सबैजना रेडी हुनुहुन्छ? झेली भयो है भन्नुभएको छ। झेली भएको छैन, झेली भएको छैन। स्पेलिङ स्पेसले खासै फरक पार्दैन। स्पेलिङ मिलेको छ भने सुनिल गिरिजीको स्पेलिङ सही छ है। अलिकति पहिला चाहिँ तपाईँभन्दा थोरै पहिला आएको छ एन्सर, सही जवाफ आएको छ। त्यसैले हामीले उहाँलाई मान्यता दिएका हो। त्यस्तो झेली चाहिँ हुँदैन है। किन स्लो भएको क्वेसन भन्नुहुन्छ? किन स्लो भएको क्वेसन आउन नै खै अब तपाईँको नेट स्लो होला मायाजी। सायद नेट नै स्लो भएको हुनसक्छ, किन भन्दा अरू सबैको आइसकेको छ। र अब हामी ढिला नगरिकन छैटौँ प्रश्न तपाईँहरू समक्ष राख्दैछौँ है। छैटौँ प्रश्न तपाईँहरू समक्ष यस प्रकार रहेको छ। युट्युबमा सबैभन्दा पहिलोपटक राखिएको भिडियोको नाम के हो? युट्युबमा सबैभन्दा पहिलोपटक राखिएको भिडियोको नाम के हो? टाइम स्टार्ट हुन्छ अब तपाईँको।
गाह्रो सोधेको यार भन्नुभएको छ। गाह्रो छैन है, सजिलो छ साथीहरू। र अब हामी ढिला नगरिकन तपाईहरूलाई चाहिँ यो यसको सही जवाब दिन सफल, सबैभन्दा फर्स्टमा सही जवाब दिन सफल को हुनुभएको छ हामी चेक गर्दैछौँ है। सबैभन्दा फर्स्टमा माई लर्ड, डर लाग्यो। ल अब हामी हेरौँ सबैजनाले सेयर गर्नुभएको छ। हेर्नुभएको जति सबैजनाले सेयर गरिदिनु होला है। जति धेरै जना हुन्छौँ त्यति नै रमाइलो हुन्छ गेम, त्यसैले सबैजनाले सेयर गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला है। हामीले अहिले 6औं प्रश्न राखेका थियौँ र 6औं प्रश्न रहेको थियो युट्युबमा सबैभन्दा पहिला अपलोड गरेको भिडियो कुन थियो भनेर सोधिएको थियो र यहाँ एन्सर आएको छ। हामी चेक गर्दैछौँ है। फर्स्टमा चाहिँ बादलबारी भनेको छ। ल उता होइन, हामी हेर्दैछौँ र पनि कसले मिलाउनु भयो त? यसको सही जवाब चाहिँ सबैभन्दा मिलाउन धेरैले मिलाउनु भएको छ। सबैभन्दा पहिला जवाब दिनुभएको छ, सबैभन्दा पहिला जवाब दिनुभएको छ। म यहाँ हेर्दैछु है, हेर्दैछु कसले मिलाउनु भएको छ त? सबैभन्दा मिलाउन धेरैजनाले मिलाउनु भएको छ। सही जवाब थियो मी एट द जू भन्ने थियो। सबैभन्दा फर्स्टमा सही जवाब दिन सफल हुनुभएको छ शिरीष धितालज्यू, उहाँलाई धेरै धेरै बधाई छ। शिरीष धितालज्यूको खातामा चाहिँ 5 पोइन्ट चाहिँ थपिएको छ अथवा लेखिएको छ। उहाँको सायद पहिलो चाहिँ सही प्रश्न दिनुभयो होला, भन्नाले प्रश्न फर्स्टमा दिनुभयो होला सही जवाब, त्यसैले उहाँको खातामा 5 पोइन्ट जोडिएको छ है। र हामीहरू यति बेला 6औं प्रश्न चाहिँ हाम्रो यहाँ समक्ष राखिसकेका छौँ। अब हामी ढिला नगरिकन 7औं प्रश्न राख्नेछौँ। सबैजनाले चाहिँ सेयर गरिदिनु होला है। सेयर चाहिँ एकदम कन्जुसाइ नगरिकन गरिदिनु होला है। सेयर गर्नु भएन भने फेरि के हुन्छ भन्दा रमाइलो हुँदैन के। कस्तो सेयरै नगरिकन बसेको होला, यसो सेयर गरिदिनु सबैजनाले, त्यसो गरे कसो होला गर्छ गरी त्यस्तै हो। अब हेर्नुहोस् सेयर चाहिँ गरौँ है सबैजनाले, खुरु लाएर सेयर चाहिँ गरौँ होला है, त्यसो गरे कसो होला, सबैजनाले सेयर गर्नु होला। र अब हामी ढिला नगरिकन सुरु गरेको अब अर्को प्रश्न राख्छौँ है। हाम्रो 6औं प्रश्नको सही जवाब दिन सफल हुनुभएको थियो शिरीषज्यू, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र आज हाम्रो यस कार्यक्रममा सबैभन्दा बढी प्रश्नको सही जवाब दिन सफल हुनुहुने तर 5वटा भन्दा बढीको मिलाउनु पर्ने छ। उहाँले प्राप्त यदि मिलाउनु भयो र सबैभन्दा बढी भयो भने चाहिँ उहाँले प्राप्त गर्नुहुनेछ रु 50 को रिचार्ज कार्ड। र त्यसै गरी सेयर गर्नुहुने मध्ये र कमेन्ट गर्नुहुने मध्ये एकजनाले प्राप्त गर्नुहुनेछ गोलाप्रथाद्वारा रु 50 को रिचार्ज कार्ड। र साथै प्रत्येक प्रश्नको 5 पोइन्ट हुनेछ र 10 पोइन्ट बराबर 10 रुपियाँ प्राप्त गर्नुहुनेछ। र साथै त्योभन्दा बढी ल्याउनु हुनेलाई चाहिँ प्लस हुँदै जानेछ है। त्यसैले सबैजनाले ढिला नगरिकन एकदम सेयर गरिदिनु होला। सेयर गर्नुभयो भने रमाइलो हुन्छ, धेरैजनामा कम्पिटिसन हुँदा अझै रमाइलो हुन्छ है। सबैजनाले सेयर गरिदिनु होला। सेयर गर्नुहुने मध्ये पनि एकजना पढ्न सक्नुहुनेछ गोलाप्रथामा। विश्वमै पहिलो सोध्नु भएको होइन भन्नुभएको छ युट्युबमा भनेको छु मैले। युट्युबमा मेरो कति पुग्यो पोइन्ट भन्नुभएको छ प्रवेश श्रीमालज्यूले, त्यसको लागि हेर्नुपर्ने हुन्छ है। प्रवेश श्रीमालज्यू 5 पोइन्ट छ, प्रवेशजी 5 पोइन्ट छ तपाईँको है। र यति बेला हामीलाई सबैजनाले चाहिँ हेरेर साथ दिइरहनु भएको छ, उहाँहरू सबैलाई स्वागत छ र धन्यवाद पनि दिन चाहन्छु। र हामी अहिलेसम्म 6वटा प्रश्न चाहिँ राखिसकेका छौँ। र अब हामी 7औं प्रश्न ढिला नगरिकन तपाईँहरू समक्ष राख्दैछौँ। र 7औं प्रश्न तपाईँहरू समक्ष यस प्रकार रहेको छ है। गिटार कुन देशमा आविष्कार गरिएको थियो? गिटार कुन देशबाट आविष्कार भएको हो? गिटार चाहिँ कुन देशमा आविष्कार गरिएको थियो? 7औं प्रश्न रहेको छ। टाइम सुरु।
टाइम अफ भइसकेको छ है। हेरौँ कसले फर्स्टमा मिलाउनु भएको छ अथवा के छ हेर्छौँ हामी कमेन्टमा। मिलाउनु भएको छ फर्स्टमा, टाइमभित्र आइसकेको छ एन्सर। ल ठिक छ। हाम्रो 7औं प्रश्न रहेको थियो गिटार कुन देशमा आविष्कार गरिएको थियो भनेर प्रश्न राखेका थियौँ यहाँ समक्ष र यसको सही जवाब दिन सफल हुनुभएको छ। यसको सही जवाब सबैभन्दा फर्स्टमा चाहिँ दिन सफल हुनुभएको छ। त्योभन्दा पहिला हामी कमेन्ट हेरौँ न कसले के गर्नुभएको छ, रमाइलो पनि हुन्छ है। स्पेन भन्नुभएको छ एकजनाले, अर्को इन्डिया भन्नुभएको छ, फेरि स्पेन भन्नुभएको छ। सरोज खनाल स्पेन भन्नुभएको छ, त्यहाँ सरोज खनालजीले पनि स्पेन भन्नुभएको छ। मी एट द जू मैले फर्स्टमा गरेको थिएँ भनेर मलाई मेसेज गर्नुभएको छ। हामीले चाहिँ अब फर्स्टमा गरेकोलाई लास्टमा पुरानो काम चाहिँ गर्दैनौँ है, त्यस्तो चाहिँ हुँदैन हामीबाट। हामीले चाहिँ हेरेर सबैभन्दा फर्स्टमा जसले दिनुभएको छ त्यसैले ल यहाँ सही जवाब चाहिँ धेरैजनाले दिनुभएको रहेछ। त्योभन्दा सबैभन्दा पहिला चाहिँ हामीले सही जवाब दिन सफल हुनुभएको छ दिपेन्द्र सिंहज्यूले, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। हाम्रो प्रश्न रहेको थियो गिटार कुन देशबाट आविष्कार भएको थियो भन्ने प्रश्न रहेको थियो। स्पेन भनेर उहाँले सही जवाब दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। साथै उहाँको खातामा 5 पोइन्ट चाहिँ जोडिएको छ। उहाँको खातामा 5 पोइन्ट जोडिएको छ है दिपेन्द्र सिंहज्यू, धेरै धेरै बधाई छ तपाईँलाई। र आज हाम्रो प्राइज रहेको छ 5वटा भन्दा बढी प्रश्नको सही जवाब फर्स्टमा दिनु सफल हुनुहुने मध्ये सबैभन्दा बढी मिलाउन सक्नुहुनेलाई चाहिँ हामीले 50 रुपियाँको व्यवस्था गरेका छौँ रिचार्जको। र साथै सेयर गर्नुहुने मध्येलाई गोलाप्रथाद्वारा 50 को व्यवस्था गरेको छ रिचार्जको। र त्यसमध्ये सही जवाब दिनुहुनेहरूलाई चाहिँ हामीले छुट्टै एउटा प्रश्न बराबर 5 पोइन्ट हुन्छ र 2टा प्रश्न चाहिँ कम्तीमा मिलाउनु पर्ने हुनेछ रिचार्ज प्राप्त गर्नको लागि। 2टा प्रश्न सही जवाब दिन सफल हुनुभयो भने रु 10 प्राप्त गर्न सक्नुहुनेछ। र त्यसै गरी त्योभन्दा बढी जति तपाईँले सही जवाब दिन सक्नुहुन्छ 5 पोइन्ट थपिँदै जानेछ, त्यही अनुसार रिचार्ज प्राप्त गर्न सक्नुहुनेछ। 1 पोइन्ट बराबर 1 रुपियाँ मानिनेछ। 10 पोइन्ट मिनिमम ल्याउनु पर्ने हुनेछ है रिचार्ज प्राप्त गर्नको लागि। अहिलेसम्म हामीलाई 158 जना 170 जना घट्ने बढ्ने क्रम चाहिँ जारी नै छ। अब हामी एकदमै छिटो गर्नेछौँ है। तपाईँलाई मैले प्राइभेटमा मेसेज गरेको, पब्लिकमा अहिले मैले मेसेज रिप्लाई गर्न अलिकति अप्ठ्यारो भएको कारणले मैले भनेको छु, तर नाम लिएको चाहिँ छैन है। कसैले मेसेज गर्नुभएको छ भने मैले नाम चाहिँ कसैको यस्तो मेसेज गर्नुभयो भने नाम लिने कुरो हुँदैन। त्यसैले गर्दा र हामीलाई यति बेला स्पोन्सरले पनि मेसेज गर्नुभएको छ। स्पोन्सरले सोध्नु भएको छ मैले खेल्न पाउँछु कि पाउँदैन भन्नुभएको छ। स्पोन्सरले त के खेल्नु है, आफैले स्पोन्सर गर्ने अनि त्यसपछि आफैले रिचार्ज लिएर जाने त अलि मिल्दैन है। ठिकै छ, केही छैन। आज स्पोन्सर हुनुहुन्छ मेनुका कार्कीज्यू हुनुहुन्छ चितवनबाट है, एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसको साथै अब हामी ढिला नगरिकन अर्को 8औं प्रश्न यहाँहरू समक्ष राख्दैछौँ है। सबैजनाले सेयर गरिदिनु होला, पेजलाई लाइक पनि गरिदिनु होला है। सबैजनाले पेजलाई लाइक गरिदिनु होला, सबैजनाले पेजलाई लाइक गर्नु होला। र अब हामी ढिला नगरिकन अब हामी ढिला नगरिकन 8औं प्रश्न तपाईँहरू समक्ष राख्दैछौँ है। 8औं प्रश्न तपाईँहरू समक्ष यस प्रकार रहेको छ। MBA को फुल फर्म के हो? MBA को फुल फर्म के हो? टाइम सुरु हुन्छ है। अब टाइम सुरु भयो। 8औं प्रश्न रहेको थियो MBA को फुल फर्म के हो? MBA को फुल फर्म के हो? 8औं प्रश्न रहेको छ। टाइम अफ भयो। तपाईँहरू मात्रै कसले चाहिँ दिनुभएको छ म हेर्छु है, हेर्छु अब एकचोटि कसले फर्स्टमा दिनुभएको छ। यहाँ सही जवाब आएको छ
तर कसले चाहिँ फर्स्टमा दिनुभएको छ है त। क्यामेरा ठिक ठाउँमा भएन कि के हो भन्नुभएको छ। क्यामेरा चाहिँ कसरी राख्दा चाहिँ ठिक हुन्छ त्यो चाहिँ मलाई खासै मैले मिलाउन चाहिँ अलिकति खोजिरहेको छु, कहाँ राख्ने कसरी राख्ने। त्यो चाहिँ अलिकति हाम्रो आज पनि तयारी चाहिँ त्यस्तै किसिमको थियो। अलिकति ढिला भएको कारणले गर्दा हाम्रो 5 बजे सुरु हुनुपर्ने कार्यक्रम 6 बजे पनि सुरु गर्न नसकेको कारणले गर्दा हामी हतारमा जहाँ सजिलो भयो त्यहीँ राखेर गरेका छौँ। अवश्य पनि अर्को पटक चाहिँ हामीले सही ठाउँमा राख्ने प्रयास गर्नेछौँ। र कस्तो लाग्छ कार्यक्रम चाहिँ अब तपाईहरूले चाहिँ कार्यक्रम कस्तो लाग्छ तपाईहरूले चाहिँ कमेन्ट चाहिँ गर्नु होला, मेसेज गर्नु होला पेजमा, पर्सनल मेसेज गर्न सक्नुहुन्छ पेजमा। अब हामीले यसको प्रश्न, यो प्रश्नको 8औं प्रश्न राखेका थियौँ। यसको सही जवाब कसले दिनुभयो फर्स्टमा हेर्दैछौँ है। मास्टर इन हो नि, मास्टर अफ किन दुइटै मिल्छ। र हाम्रो 8औं प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ। यति बेला हामी एन्सर चेक गर्दैछौँ है, कसले चाहिँ सही जवाब दिन सबैभन्दा फर्स्टमा दिनुभएको छ। सही जवाब यहाँ धेरैजनाले दिनुभएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूमध्ये सबैभन्दा फर्स्टमा कसले दिनुभएको छ है त। चेक भयो, चेक भयो। क्यामेरा ठिक ठाउँमा भएन कि भन्नुभएको छ। क्यामेरा गभर्मेन्ट हो, ठिकै छ, यसलाई मिलाउने प्रयास गर्नुहुन्छ। एउटा चाहिँ प्रश्न सुनौ भनेको प्रश्न चाहिँ आइसकेको छ है, ठिकै छ। विनर हुनुहुन्छ कसको फर्स्टमा फर्स्टमा हामीलाई सही जवाब दिन सफल हुनुभएको छ हिमाल पङ्गेनीज्यू। उहाँको खातामा चाहिँ 5 पोइन्ट जोडिएको छ। उहाँलाई धेरै बधाई दिन चाहन्छु। हिमाल पङ्गेनीज्यू धेरै बधाई छ तपाईँलाई। कमेन्ट धेरैको आएछ। लाउन हो भन्नुभएको छ। पेज लाइक गरौँ भन्नुभएको छ, ठिकै छ। पेज लाइक गरौँ है, पेज लाइक गरौँ है, सबैजनाले पेज लाइक गरिदिनु होला। र अब हामी ढिला नगरिकन अर्को प्रश्न तपाईँहरू समक्ष राखिहाल्छौँ है। अर्को प्रश्न तपाईँहरू समक्ष हामी एकदमै छिटो राख्नेछौँ। सबैजना रेडी हुनुहुन्छ नि होइन? किन लेट आछ भन्नुहुन्छ है सुनिल गिरिज्यू। सायद अब अरूको भन्दा ढिलो आएको भने चाहिँ नेट स्लो हुनसक्छ अथवा अन्य कुनै प्रब्लम हुनसक्छ है। र अब हामी ढिला नगरिकन 9औं प्रश्न राख्नेछौँ तपाईँहरू समक्ष। 8औं प्रश्न हामीले राखिसकेका छौँ र सही जवाब पनि दिइसक्नु भएको छ। र आजको हाम्रो प्राइज रहेको छ सबैभन्दा बढी प्रश्नको सही जवाब दिन सफल हुनुहुनेलाई हामीले रु 50 को रिचार्ज कार्डको व्यवस्था गर्नेछौँ। र त्यो सबैभन्दा बढी प्लस 5 वटा भन्दा बढी भएको हुनुपर्ने चाहिँ 5 वटा, कम्तीमा नि 5 वटा प्रश्नको सही जवाब दिनुपर्ने छ एकैजनाले। त्यसपछि हामीले बल्ल 50 को रिचार्ज कार्ड चाहिँ प्रदान गर्नेछौँ। र सेयर गर्नुहुने मध्ये एकजनालाई हामीले रु 50 को रिचार्ज कार्डको व्यवस्था गर्नेछौँ है। अनि र सबैजनाले जसले फर्स्टमा दिनुहुन्छ उहाँहरूमध्ये 10 पोइन्ट भन्दा माथि प्राप्त गर्न सफल हुनुहुनेहरूलाई चाहिँ हामीले रु 10 बराबरको रिचार्ज दिनेछौँ। र 10 पोइन्ट भन्दा माथि 15 पोइन्ट ल्याउनु भयो भने 15 र 20 पोइन्ट ल्याउनु भयो भने 20 रुपियाँ चाहिँ प्राप्त गर्न सक्नुहुनेछ है। जति धेरै एन्सर दिन सक्नुहुन्छ त्यति नै धेरै रिचार्ज जित्न सक्नुहुनेछ। र यो रिचार्ज जित्नुभन्दा पनि रमाइलोको लागि खेलौँ भन्न चाहन्छु यो गेम चाहिँ है। जस रमाइलो हुन्छ, एउटा टाइम केही कुरा सिक्ने अवसर पनि पाइन्छ, कतिपय कुरा थाहा नभएको कुराहरू पनि आउँछ यहाँ है।
अरू अन्य साथीहरूले सही जवाब दिनुहुन्छ, उहाँहरूबाट पनि सिक्न सकिन्छ, धेरै कुराहरू थाहा नभएको आउन सक्छ। ठिकै छ, लेट्स गो भन्नुभएको छ। ठिकै छ, अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ गइरहेका छौँ है। 9औं प्रश्न तपाईँहरू समक्ष यस प्रकार रहेको छ है। चिया खेतीको लागि इनाम प्रसिद्ध छ भने चिया खेतीको लागि इलाम प्रसिद्ध छ भने कफी खेतीको लागि कुन ठाउँ प्रसिद्ध छ? चिया खेतीको लागि इलाम प्रसिद्ध छ भने कफी खेतीको लागि कुन ठाउँ प्रसिद्ध छ? तपाईहरूले अब टाइम सुरु हुन्छ अब है। तपाईँहरूले यसको लागि जिल्ला भन्दा हुन्छ है, जिल्लाको नाम भन्दा हुन्छ। साथीहरू है, टाइम सकियो। हेरौँ, धेरैजनाले सही जवाब दिनुभएको छ। हेरौँ कसले सही जवाब दिन सफल हुनुभयो। हामी चेक गर्नेछौँ कसले धेरैजनाले दिनुभएको छ सही जवाब। तर सबैभन्दा फर्स्टमा कसले मिलाउनु भयो त्यो हामी चेक गर्छौँ है त। सबैभन्दा फर्स्टमा कसले मिलाउनु भयो त भन्ने कुरा हामी हेर्दैछौँ। फर्स्टमा चाहिँ हाम्रो प्रश्न रहेको थियो, 9औं प्रश्न रहेको थियो, चिया खेतीको लागि इलाम प्रसिद्ध छ भने कफी खेतीको लागि कुन ठाउँ अथवा कुन जिल्ला प्रसिद्ध रहेको थियो भन्ने प्रश्न रहेको थियो, जसमा सबैभन्दा फर्स्टमा चाहिँ सही एन्सर दिन सफल हुनुभएको छ अरुणा अर्यालज्यू। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँले गुल्मी भनेर सही जवाब दिन सफल हुनुभएको छ सबैभन्दा फर्स्टमा। त्यसपछि दिनुभएको छ सरोज खनालज्यूले पनि सही जवाब दिनुभएको छ, तर सबैभन्दा फर्स्टमा चाहिँ अरुणा अर्यालज्यूले चाहिँ सही जवाब दिन सफल हुनुभएको हुनाले उहाँको खातामा चाहिँ 5 पोइन्ट जोडिएको छ है। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जान्छौँ है। सबैजना रेडी हुनुहुन्छ? अरे बाप रे, राजस्थान कहाँ से आया रे भाइ? ठिकै छ। अब अर्को प्रश्न चाहिँ हामी तपाईँहरू समक्ष राख्दैछौँ। अर्को प्रश्न रहेको छ, 10औं प्रश्न रहेको छ। 10औं प्रश्न यस प्रकार रहेको छ तपाईँहरू समक्ष। मुना मदन कुन प्रसिद्ध कविले लेखेका थिए? मुना मदन कुन प्रसिद्ध कविले लेखेका हुन्? 10औं प्रश्न रहेको छ। टाइम सुरु हुन्छ अब तपाईँको। मुना मदन कुन प्रसिद्ध कविले लेखेका हुन्? टाइम अफ भइसकेको छ। यति बेला हामी कसले सही जवाब दिनुभयो हेर्छौँ है त। सबैभन्दा फर्स्टमा कसले दिनुभयो त्यो हेरौँ है त। यहाँ कमेन्ट थुप्रै आएको छ, धेरैजनाको आएको छ। अब यहाँ हेरौँ, भएन है, मेरो छ फर्स्टमा भन्नुभएको छ है। फर्स्टमा त हामीले हेरिरहेका छौँ है, कसको छ भन्ने कुरा हेरिरहेका छौँ। त्यस्तो मिस्टेक चाहिँ हुँदैन है। हाम्रो प्रश्न रहेको थियो, 10औं प्रश्न रहेको थियो, मुना मदन कुन प्रसिद्ध कविले लेखेका थिए भनेर प्रश्न राखेका थियौँ। रिचेक गरौँ भन्नुभएको छ है। रिचेक चाहिँ हामीले हुन्छ, ठिकै छ, रिचेक गरौँला। तर हाम्रो त्यस्तो मिस्टेक छैन है, जहाँसम्म लाग्छ मिस्टेक चाहिँ भएको छैन। किन भन्दा हामीले 2 ठाउँबाट चेक गरिरहेका छौँ। अब हामीले फर्स्टमा हेर्दैछौँ है।
फेरि पनि हामीलाई सही जवाब सबैभन्दा फर्स्टमा दिन सफल हुनुभएको छ अरुणा अर्यालज्यू है। उहाँले धेरै धेरै बधाई छ। उहाँले फेरि पनि 5 पोइन्ट प्लस गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ। र उहाँको 10 पोइन्ट भएको छ। र अब हामी ढिला नगरिकन अर्को प्रश्न चाहिँ तपाईँहरू समक्ष राख्दैछौँ है। 10औं प्रश्न रहेको छ, धर्म सम्बन्धी रहेको छ है। 10औं प्रश्न धर्म सम्बन्धी रहेको छ। र 10औं प्रश्न तपाईँहरू समक्ष राख्न गइरहेका छौँ हामी। सबैभन्दा फर्स्टमा चाहिँ जसले सही जवाब दिन सफल हुनुहुन्छ उहाँले पाउनुहुनेछ एउटा प्रश्न बराबर 5 पोइन्ट पाउनुहुनेछ भने र 2टा प्रश्न को सही जवाब सबभन्दा फर्स्टमा दिनुभयो भने 10 पोइन्ट प्राप्त गर्न सक्नुहुनेछ। र त्यसै गरी रु 10 को रिचार्ज प्राप्त गर्न सक्नुहुनेछ है। र त्यसै गरी अब हामी ढिला नगरिकन 11औं प्रश्न राख्न गइरहेका छौँ। धर्म सम्बन्धीबाट छ अलिकति। 10औं प्रश्न यस प्रकार रहेको छ, शिक्षाकी देवी भनेर कुन भगवानलाई चिनिन्छ? शिक्षाकी देवी भनेर कुन भगवानलाई चिनिन्छ? एकदमै सजिलो प्रश्न रहेको छ 10औं प्रश्न। अब टाइम स्टार्ट हुन्छ है। धेरैको सही जवाब धेरैजनाको आएको छ है। एकदमै धेरैजना सही जवाब दिन सफल हुनुभएको छ। र सबैभन्दा फर्स्टमा कसले दिनुभयो हामीले त्यो चेक गर्नेछौँ। शिक्षाकी देवी भनेर कुन भगवानलाई चिनिन्छ भनेर हामीले प्रश्न राखेका थियौँ। हाम्रो 11औं प्रश्न रहेको थियो र सही जवाब दिन कसले चाहिँ सबैभन्दा फर्स्टमा धेरैजनाले दिनुभएको छ सही जवाब। तर सबैभन्दा फर्स्टमा कसले दिनुभएको छ है। र यति बेला हाम्रो 11औं प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ सुजता नेपाल नानुजीले चाहिँ सही जवाब फर्स्टमा दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँले चाहिँ 5 पोइन्ट प्राप्त गर्न सफल हुनुभएको छ। र यदि सेयर गर्नुभएको छैन भने सेयर गर्नु होला है। सेयर गर्नुपर्ने हुनेछ, एकदमै अनिवार्य छ सेयरिङ चाहिँ। त्यसैले सेयर गर्नुभएको छैन भने चाहिँ कन्जुसै नगरिकन चाहिँ सेयर गरिदिनु होला। सेयर सही जवाब चाहिँ धेरैजनाले दिनुभएको छ। अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जानेछौँ। र त्योभन्दा पहिला चाहिँ आज चाहिँ हामी प्राइजको बारेमा र नियमको बारेमा थोरै बताइदिउँ अगाडि। हाम्रो चाहिँ यस कार्यक्रममा चाहिँ आज हाम्रो कार्यक्रमको स्पोन्सर हुनुहुन्छ मेनुका कार्कीज्यू हुनुहुन्छ। उहाँ चाहिँ चितवनबाट हुनुहुन्छ। र आजको प्राइज रहेको छ सेयर गर्नुहुनेहरूमध्ये एकजनालाई रु 50 को रिचार्ज कार्डको व्यवस्था गर्नेछौँ कोला प्रथाद्वारा। र त्यसै गरी सबैभन्दा बढी प्रश्नको सही जवाब दिनुहुने साथै 5 वटा भन्दा बढीको मिलाउनु पर्ने हुनेछ है। बढी भए पनि 5 वटा भन्दा कम भयो भने चाहिँ प्राप्त गर्न सक्नुहुने छैन। र 5 वटा भन्दा बढी प्रश्नको सही जवाब दिन एकैजनाले दिन सफल हुनुभयो भने सबैभन्दा बढी उहाँहरूमध्ये सबैभन्दा बढी जसले सही जवाब दिनुहुन्छ उहाँलाई चाहिँ हामीले रु 50 को रिचार्ज कार्ड प्रदान गर्नेछौँ। र साथै अब त्यसै गरी अब प्रत्येक पोइन्टको 1 रुपियाँ हुनेछ। रिचार्ज जित्नको लागि कम्तीमा पनि 10 पोइन्ट जम्मा गर्नुपर्नेछ र एउटा प्रश्नको 5 पोइन्ट हुनेछ है। दुईटा प्रश्न प्राप्त गर्नुभयो, दुईटा प्रश्नको
जब सबैभन्दा फर्स्टमा दिन सफल हुनुभयो भने चाहिँ तपाईँले प्राप्त गर्नुहुनेछ रु 10 र त्योभन्दा बढी जति तपाईँले सही जवाब दिन सक्नुहुन्छ त्यति नै तपाईँकोमा पोइन्ट पनि प्लस हुँदै जान्छ र रिचार्ज पनि प्लस हुँदै जान्छ है। कति क्वेसन छन् है? क्वेसन चाहिँ अब लगभग सकिन लागिसक्यो है, अब धेरै छैनन्। जम्मा हामीसँग भएको 15वटा क्वेसन हो। 15वटा क्वेसन थियो हामीसँग। क्वेसन मध्ये हाम्रो अहिलेसम्म 11वटा प्रश्न सकिसकेको छ र अब हामी अर्को प्रश्न छिटै नै सोध्नेछौँ र सबैजनाले सेयर गरिदिनु होला र धेरैजना हुनुभयो भने अझै हामीले चाहिँ अब अर्को कार्यक्रम अरू एपिसोडहरूमा अरू अन्य आउने दिनहरूमा चाहिँ हामीले तपाईँहरूलाई अझै राम्रो कार्यक्रमलाई अलिकति व्यवस्थित तरिकाले लानेछौँ र अब हाम्रो चाहिँ 2 दिनमा एकचोटि आउँछ यो कार्यक्रम। 2 दिनमा एकचोटि भन्नाले कस्तो भन्दा अब आज आयो भने अब पर्सि आउँछ 5 बजे, साँझ 5 बजे, 5 देखि 6 बजेको बिचमा चाहिँ हामी सुरु गर्नेछौँ। 5 बजे सकेसम्म स्टार्ट गर्नेछौँ अर्को पर्सि। आज अलिकति ढिला भए पनि पर्सि चाहिँ हामीले 5 बजे स्टार्ट गर्नेछौँ है। र अब हामी ढिला नगरिकन 12औं प्रश्न सोध्न गइरहेका छौँ। बाह्रौं प्रश्न तपाईहरु समक्ष यस प्रकार रहेको छ। सबैभन्दा कडा कानुन भएको देश भनेर कुन देशलाई चिनिन्छ? सबैभन्दा कडा कानुन भएको देश भनेर कुन देशलाई चिनिन्छ? टाइम स्टार्ट हुन्छ अब। 12औं प्रश्न रहेको छ तपाईहरु समक्ष, सबैभन्दा कडा कानुन भएको देश भनेर कुन देशलाई चिनिन्छ? सबैभन्दा कडा कानुन भएको देश भनेर कुन देशलाई चिनिन्छ? सकिसकेको छ। अब हामी हेरौँ कसले चाहिँ सबभन्दा फर्स्टमा सही जवाब दिन सफल हुनुभयो हामी हेर्छौँ है त। सबैभन्दा फर्स्टमा सही जवाब कसले दिनुहुन्छ है, हेरौँ है। धेरैजनाले सही जवाब दिइसक्नु भएको छ, धेरैजनाको सही जवाब आएको छ। फेरि आज पनि सुभाष बगाले भाइ आउनुभएको छ हामीसँग, यहाँ कमेन्टमा एन्सर देखिरहेको छ। सेयर गरौँ है सुभाषजी, सेयर गरौँ। सेयर सबैजनाले गर्नु होला है, सेयर कसले गर्नु भएको छैन सबैजनाले सेयर गर्नु होला। र अब हामी ढिला नगरिकन अर्को प्रश्न पनि राख्नेछौँ र त्योभन्दा पहिला कसको चाहिँ सही जवाब आछ त्यो हेर्छौँ है हामी। कमेन्टमा केही प्रश्न सोध्नु भएको छ, कृपया कमेन्टमा खासै प्रश्नहरू हामीले जवाब दिन अलि अप्ठ्यारो हुने भएकोले हामीले पेजमा चाहिँ प्रश्नहरू केही छन् भने हाम्रो पेजमा मेसेज गर्दा हुन्छ, नभए मेरो पर्सनल आइडीमा पनि मेसेज गर्न सक्नुहुन्छ है। र हामीले प्रश्न राखेका थियौँ सबैभन्दा कडा कानुन भएको देश भनेर कुन देशलाई चिनिन्छ भनेर प्रश्न राखेका थियौँ र यसको सही जवाब दिन सफल हुनुभएको छ। हेरौँ कसले सबैभन्दा सही जवाब धेरैले दिनुभएको छ र सबैभन्दा फर्स्टमा चाहिँ कसले दिनुभएको छ हेर्छौँ है। मानिन्छ नि। र हामीलाई यति बेला सबैभन्दा फर्स्टमा सही जवाब दिन सफल हुनुभएको छ मदन चौहानज्यू। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। मदन चौहानज्यू उत्तर कोरिया भन्नुभएको छ, सही जवाब हो। र हाम्रो यति बेलासम्म 12वटा चाहिँ हाम्रो प्रश्न सकिसकेको छ र प्रश्न चाहिँ मदन चौहानज्यूले एउटा चाहिँ प्रश्नको सही जवाब फेरि दिनुभएको छ। सायद उहाँले पहिला पनि दिनुभएको छ जस्तो लागिरहेको छ। यदि छैन भने पनि त्यहाँ हाम्रो हेरौँ अब आउने प्रश्न मिलाउन सक्नुभयो भने सायद उहाँले रिचार्ज जित्नुहुनेछ। र सही जवाब धेरैजनाको आएको छ, तर अलिकति कसैको ढिला कसैको छिटो त्यस्तो भइरहेको छ। सही जवाब चाहिँ धेरैजनाले दिनुभएको छ। सबैजनाले सेयर गर्नु होला है, सेयर गर्न चाहिँ एकदम कन्जुसाइ नगर्नु होला है। म हेरिरहेको छु धेरैले कमेन्ट गर्नुभएको छ तर सेयर गर्नुभएको छैन है। सेयरिङ यहाँ देखाएको छैन। कस्तो सेयर गर्न पनि गाह्रो हुन्छ न, सबैजनाले एक एकपटक सेयर गरिदिउँ, त्यसो गरे कसो होला?
ल सबैजना सेयर गरौँ। अब हामी ढिला नगरिकन अर्को प्रश्न सोध्न गइरहेका छौँ। हाम्रो 13औं प्रश्न रहेको छ। 13औं प्रश्न तपाईहरु समक्ष यस प्रकार रहेको छ। हाम्रो 13औं प्रश्न यस प्रकार रहेको छ। कोरोना भाइरसको सुरुवात अथवा उत्पत्ति, कोरोना भाइरसको सुरुवात यो जुन संक्रमण फैलियो त्यो चाहिँ चाइनाको कुन ठाउँबाट भएको हो? कोरोना भाइरसको संक्रमणको सुरुवात चाहिँ चाइनाको कुन ठाउँबाट भएको हो? यति बेला समय चाहिँ समाप्त भएको छ यो हाम्रो 13औं प्रश्नको। हेरौँ कसले सही जवाब दिन सफल हुनुभयो। सबैभन्दा फर्स्टमा हामीलाई सही जवाब दिन सफल हुनुभएको छ। हामी चेक गर्दैछौँ। धेरैजनाले सही जवाब दिनुभएको छ है। धेरैजनाले सही जवाब दिन सफल हुनुभएको छ। अब त्यसमध्ये पनि सबैभन्दा फर्स्टमा सही जवाब दिन सफल हुनुभएको छ अरुणा अर्यालज्यू। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। फेरि पनि उहाँको खातामा 5 पोइन्ट जोडिएको छ है। अरुणा अर्यालज्यू धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब हामीसँग धेरै प्रश्न छैन है, जम्मा 2टा मात्रै छ। तपाईँले साथ दिनुभयो र कार्यक्रमलाई यसरी अब बिस्तारै साथ दिँदै जानुभयो भने हामीले अब अवश्य पनि अरू अन्य दिनहरूमा चाहिँ हामीले प्रश्न थप्नेछौँ तपाईँहरूको सल्लाह अनुसार। अहिले हामीले अलिकति थोरै लिएर आएका छौँ। ठिकै छ। तपाईहरुले हामीलाई रेगुलर साथ दिनुभयो भने चाहिँ हामीले पक्कै पनि प्रश्न चाहिँ थप्नेछौँ है। अरुणा अर्यालज्यू धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँले चाहिँ 13औं प्रश्नको सही जवाब दिन सफल हुनुभएको थियो। र अब हामी ढिला सबैजना सेयर चाहिँ गरिदिनु होला है। सेयरै आएको छैन खै। एन्सर त दिनुभएको छ, सेयर चाहिँ गर्नुभएको छैन। ठिकै छ। अब अन्तिममा नै आइसक्यौँ। सेयर गरेको भए हुने हो है। अरू आउने दिनहरूमा चाहिँ सबैजना सेयर गरिदिनु होला र यसरी नै साथ दिनु होला है। अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ र 14औं प्रश्न तपाईहरुलाई हामी राख्दैछौँ। अब अभिषेक इम्पायर हो के हो? कस्तो लेखेको छ नि तलब एन्सर बुझ्दैन नि अलिकति। ठिकै छ। अब हामी तपाईहरु समक्ष 14औं प्रश्न राख्न गइरहेका छौँ। 14औं प्रश्न तपाईहरु समक्ष यस प्रकार रहेको छ। इतिहासको सबैभन्दा ठुलो इम्पायर कुन इम्पायर हो? इतिहासको सबैभन्दा ठुलो इम्पायर कुन इम्पायर हो? समय सुरु भएको छ। इतिहासको सबैभन्दा ठुलो इम्पायर कुन इम्पायर हो? समय सकिसकेको छ। हाम्रो 14औं प्रश्न रहेको थियो इतिहासको सबैभन्दा ठुलो इम्पायर कुन इम्पायर हो भनेर प्रश्न रहेको थियो र सही जवाब चाहिँ यहाँ हामीलाई निश्चित समयभित्रमा चाहिँ हामीलाई कसैले पनि दिन सफल हुनुभएको छैन है। चौधौं प्रश्नको सही जवाब हामीलाई फर्स्टमा चाहिँ कसैले पनि
टाइमभित्र चाहिँ कसैले पनि दिनुभएको छैन र टाइम सकिसकेपछि चाहिँ सही जवाब चाहिँ दिनुभएको छ, तर टाइम सकिसकेपछिको सही जवाबलाई हामीले मान्यता दिन असमर्थ छौँ। अझै पनि कमेन्ट आइरहेको छ, ठिकै छ। सही जवाब चाहिँ यहाँ आइरहेको छ, सुभाष बगाले भाइले दिइराख्नु भएको छ, तर समय सकिसकेको छ है सुभाष भाइ। हाम्रो पालो आएन सोल्टी भन्नुभएको छ। स्याम्पुन कोरियन भाषामा नाम लेख्नु भएको छ, स्याम्पुन भनेर नाम लेख्नु भएको छ। ठिकै छ, हजुर पालो आएन भन्दा नि अब प्रश्न राखिरहेका छौँ, जवाब दिन सक्नुहुनेछ। अब प्रश्न सकिसक्यो, ढिला आउनुभयो, ठिकै छ, अरू दिन आउनु होला है। सही जवाब के हो भन्नुभएको छ? सही जवाब हो ब्रिटिस इम्पायर हो है, ब्रिटिस सही जवाब चाहिँ ब्रिटिस इम्पायर थियो। सही जवाब पछि आएको छ, एचके पौडेलज्यूले दिनुभएको छ, सुभाष बगालेज्यूले दिनुभएको छ। माथि गरेको छु है भन्नुभएको छ, ठिकै छ, माथि चाहिँ गर्नुभएको छ, तर अलिकति ढिला आएको छ क्या सुभाषजी तपाईँको है। टाइम सकिसकेपछि आएको छ, सही जवाब नआएको होइन, तर टाइम सकिसकेको छ। ठिकै छ, केही छैन। अर्को नेक्स्ट प्रश्न हामी तपाईँहरू समक्ष राख्दैछौँ है। हामी फेरि अब यो अन्तिम प्रश्न रहेको छ, हामी अब अर्को पटक चाहिँ अब पर्सि लाइभ आउनेछौँ फेरि यसै गरी तपाईँहरूसँग केही प्रश्नहरू लिएर फेरि यस्तै रमाइलो गेम खेल्नको लागि आउँदैछौँ है। आज चाहिँ एकदमै साथ दिनुभएको छ सबैजनाले, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी फेरि पर्सि आउनेछौँ यसै कार्यक्रमलाई लिएर। र अब हामी ढिला नगरिकन अर्को प्रश्न चाहिँ राख्नेछौँ है। सुभाष बगालेज्यूले मैले गरेको छु है भन्नुभएको छ, ठिकै हो, माथि गरेको छु भन्नु चाहिँ माथि गरेको हो, अलिकति ढिला भएको है, थोरै ढिलो चाहिँ जवाफ आयो, त्यसैले हामीले 30 सेकेन्ड मात्रै समय राखेका छौँ। किन भन्दा धेरै समय दियो भने फेरि हाम्रो साथीहरू बहुत बाठो हुनुहुन्छ नि त, कस्तो बाठो साथीहरू हुनुहुन्छ, ज्यापै गुगलमा गएर हेरिहाल्नुहुन्छ, गर्छ क्या, त्यस्तै हो क्या, गुगलमा गएर हेरिहाल्ने हो। त्यही भएर चाहिँ हामीले टाइम चाहिँ निश्चित टाइम राखेका थियौँ है। अब हामी यति बेला अर्को प्रश्न राख्न गइरहेका छौँ तपाईँहरू समक्ष। 15औं प्रश्न यानि कि अन्तिम प्रश्न रहेको छ। अन्तिम प्रश्न चाहिँ तपाईँहरू समक्ष यस प्रकार रहेको छ कि अन्तिम प्रश्न रहेको छ, WHO को हेडक्वार्टर कुन देशमा छ? WHO को हेडक्वार्टर कुन देशमा छ? अन्तिम प्रश्न रहेको छ, टाइम सुरु हुन्छ अब। WHO को हेडक्वार्टर कुन देशमा रहेको छ? WHO को हेडक्वार्टर कुन देशमा रहेको छ? WHO को हेडक्वार्टर कुन देशमा रहेको छ? सकिसकेको छ। हेरौँ कसले फर्स्टमा दिनुभएको छ। सही जवाफ दिन को सफल हुनुभयो हेरौँ है त, हामी चेक गर्छौँ। फर्स्टमा सही जवाब धेरैको आएको छैन है, हेरौँ सही जवाब कसले दिन सफल हुनुभयो चेक गर्छौँ है हामी। अहिलेको सही जवाब दिन सफल हुनुभएको छ। हाम्रो अन्तिम प्रश्न रहेको थियो WHO को हेडक्वार्टर कुन देशमा रहेको छ भनेर हामीले प्रश्न गरेका छौँ, जसको सही जवाब दिन सफल हुनुभएको थियो। सही जवाब दिन सफल हुनुभएको छ सबैभन्दा फर्स्टमा, आउन त त्यसपछि पनि आएको छ, तर हामीले फर्स्टमा अथवा टाइमभित्र दिएकोलाई चाहिँ हामीले मान्यता दिनेछौँ है। टाइम सकिसकेपछि आएको छ धेरैजनाको, र हाम्रो एकजनाको मात्रै टाइममा चाहिँ आएको छ। उहाँको नाम हो सुभाष बगालेज्यू। सुभाष बगालेज्यूको खातामा 5 पनि चाहिँ प्लस भएको छ है। धेरै धेरै बधाई दिन चाहन्छौँ। र आजको यस कार्यक्रमको प्रश्नहरू सबै सकिसकेको छ र हामीले अब कार्यक्रममा अब के गर्ने भन्ने कुरा चाहिँ अब त्यस्तो कुनै निश्चित भएको छैन। अब गोला प्रथाद्वारा अब हामी नामहरू सबै टिपेर चाहिँ गोला प्रथाद्वारा गर्ने कमेन्ट सेयरको कसले गर्नुभयो उहाँलाई चाहिँ हामीले प्रदान गर्नेछौँ। एकजनालाई चाहिँ गोला प्रथाद्वारा रिचार्ज कार्ड प्रदान गर्नेछौँ। कृपया
एन्सर के हो भन्नुभएको छ है। एन्सर चाहिँ स्विजरल्यान्ड हो है। स्विजरल्यान्ड सुभाष बगालेज्यूले दिइसक्नु भएको छ। कुन देशमा छ भनेर सोधेको थियौँ, स्विजरल्यान्डमा छ। सुभाष बगालेज्यूले सही एन्सर दिन सफल हुनुभएको छ। र अब त्यसै गरी हामी समय चाहिँ सकिसक्यो र क्वेसन पनि हामीसँग सकिसक्यो। अब क्वेसन पनि धेरै छैन साथीहरू, त्यसैले अरू के भनेछ, अघिको पनि पाउनु पर्ने हो नि भन्नुभएको छ सुभाष बगालेज्यू। अघिको के पाउनु, बगालेज्यू अलिकति ढिला दिनुभएको थियो नि त एन्सर होइन र, थोरै ढिला दिनुभएको थियो एन्सर। सही एन्सर दिए पनि थोरै ढिला, किन भन्दा हामीले चाहिँ ढिला अलिकति ढिलो एन्सर आयो भने मान्यता दिने छैनौँ। किन भन्दा गुगलमा सर्च गरेर भन्दा पनि आफूलाई थाहा भएको कुरा चाहिँ एन्सर चाहिँ दिने हो है सबभन्दा फर्स्टमा। त्यो पनि पाउनुभयो, गुगलमा सर्च गर्न पनि पाउनुभयो, तर 30 सेकेन्डभित्रमा तपाईँले सर्च गरेर हेरेर पनि यहाँ कमेन्ट गरिसक्नुपर्ने छ। त्यो गर्न अलिकति गाह्रै हुन्छ, त्यसैले हामी 30 सेकेन्ड टाइम राखेको हो। अब ठिकै छ, टाइम सकिसकेको छ र हामीसँग क्वेसन पनि अब धेरै छैन। क्वेसनै छैन भन्दा हुन्छ। अन्तिम प्रश्न हामीले राखिसकेका छौँ र त्यसको सही जवाब दिइसक्नु भएको छ। र अब हामी हेर्छौँ कसले सही जवाब दिनुभयो, को यहाँ हामी एकपटक हेर्नेछौँ। हाम्रो हाम्रो फर्स्टमा हाम्रो चाहिँ अब सही जवाब दिन सफल हुनुभएको छ सिर्जना भण्डारीज्यूले दिनुभएको छ। 4वटा प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ। 4वटा जवाबको सही 4वटा प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले प्राप्त गर्नुहुनेछ रु 20 को रिचार्ज चाहिँ प्राप्त गर्नुहुनेछ। कृपया रिचार्ज गर्नुपर्ने नम्बर चाहिँ म्यासेज गरिदिनु होला है। पेजमा चाहिँ पेजको मेसेज बक्समा मेसेज गरिदिनु होला। किन भन्दा हामी यसबाट मेसेज चाहिँ सेन्ड गर्न अलिकति नमिल्ने भएको भएर रिचार्ज पिन चाहिँ पठाउन मिल्दैन। किन भन्दा थोरै रकमको रिचार्ज पाइँदैन, त्यसैले हामीले यी सेवाबाट तपाईँलाई प्रदान गर्नेछौँ है। अनि त्यसपछि तपाईँको परवेश रिमालज्यूले मिलाउनु भएको छ, उहाँको 5 पोइन्ट आएको छ। र सुनिल गिरिजीले मिलाउनु भएको छ, 5 पोइन्ट आएको छ। त्यसै गरी शिरीष धितालज्यू हुनुहुन्छ, उहाँले मिलाउनु भएको छ, 5 पोइन्ट आएको छ उहाँको। दिपेन्द्र सिंहज्यू हुनुहुन्छ, उहाँले पनि 5 पोइन्ट प्राप्त गर्नुभएको छ। हिमाल पङ्गेनज्यूले 5 पोइन्ट गर्नुभएको छ। अरुण अर्यालज्यूले कतिवटा अरुण अर्यालज्यूको 15 अरुण अर्यालज्यूले 15 पोइन्ट प्राप्त गर्नुभएको छ। सुजाता नेपालज्यूले 5 पोइन्ट र मदन चौहानज्यूले 5 पोइन्ट प्राप्त गर्नुभएको छ। र 10 पोइन्टभन्दा बढी प्राप्त गर्न सफल हाम्रो सुभाष बगालेज्यूले नि प्राप्त गर्नुभएको छ है। सुभाष बगालेज्यूले नि अन्तिममा 5 पोइन्ट जम्मा गर्नुभएको थियो। अब हामी बाँकी रहे गोला प्रथाद्वारा विजेता घोषणा गर्ने र त्यसको लागि चाहिँ अब हामी लाइभबाट चाहिँ बिदा हुन्छौँ र पेजबाट हाल्नेछौँ है। कसले जित्नुभयो रिचार्ज भने चाहिँ हामीले अहिले एकछिनपछि पेजबाट चाहिँ फेरि हाल्नेछौँ। अहिलेलाई चाहिँ यो लाइभ यही नै समाप्त हुन्छ र पर्सि हामी 5 बजे फेरि उपस्थित हुनेछौँ है। सबैजना आउनु होला, सबैजनाले हेर्नु होला है। 5 बजे हामी आउनेछौँ पर्सि फेरि। र शिव सापकोटा इज वाचिङ हो, शिव सापकोटा इज वाचिङ भनिरहेको छ। लास्टमा चाहिँ आउनुभयो शिव अङ्कल। मदन चौहानज्यूले मेसेज गर्नु भनेको कि 10 पोइन्टभन्दा बढी जसले मिलाउन सफल हुनुभएको छ उहाँले पेजमा मेसेज गर्नु होला है। सबैले नम्बर मेसेज गरिदिनु होला है। 10 पोइन्टभन्दा बढी मिलाउन सफल हुनुहुनेले पेजमा मेसेज गरिदिनु होला नम्बर। र
र यसको साथै अब हामी पर्सि फेरि आउनेछौँ यस्तै यही नै कार्यक्रम लिएर। कुन पेजमा मेसेज गर्ने भन्नुभएको छ? हाम्रो लाइभ कार्यक्रम आइरहेको पेजमा मेसेज गर्नु होला है। लाइभ कार्यक्रम जुन पेजमा आइरहेको छ त्यसैमा मेसेज गर्नु होला। ठिकै छ, अब हामी लाइभबाट बिदा हुन्छौँ अहिलेलाई चाहिँ। पर्सि फेरि हामी आउनेछौँ। केही तपाईँहरूको केही छ भने, केही गुनासो अथवा केही टिप्पणीहरू छ भने हामीलाई पेजमा मेसेज गर्नु होला। जुन पेजबाट लाइभ आइरहेको छ हामी त्यसलाई चाहिँ मेसेज गर्नु होला है। पेजमा मेसेज गर्नु होला र हामी यति बेला चाहिँ लाइभबाट बिदा हुन्छौँ। धन्यवाद सबैजनालाई, जसले हेरेर साथ दिनुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब सेयर गर्नुभएको मध्ये कसले यहाँ अब 5वटा भन्दा बढी प्रश्न चाहिँ यहाँ सफल कसैले पनि मिलाउन सफल हुनुभएको छैन, तसर्थ 5वटा पनि मिलाउनु भएको छैन। त्यसैले हामीले सबैभन्दा बढी मिलाउने चाहिँ अब दिन सकेनौँ है। 5वटा भन्दा बढी मिलाउनु पर्ने हुने थियो। र अब हामी सेयर र कमेन्ट गर्नुभएको मध्ये एकजनालाई हामीले रु 50 को रिचार्ज कार्ड चाहिँ प्रदान गर्नेछौँ। उहाँहरूको नाम हामीले गोलापर्सा गरेर चाहिँ प्रदान गर्नेछौँ है। ठिकै छ, मेसेज गर्नु होला कसको के गुनासो छ। धन्यवाद सबैजनालाई। पर्सि पनि आउनु होला लाइभ 5 बजे चाहिँ म लाइभमा आउनेछु पर्सि पनि।